सबैजनालाई जय मसीह। आज हामी परमेश्वरको वचनबाट हामी हेर्न गइराखेका छौँ। येशू प्रभु संसारमा हुँदाको अन्तिम समय येशू प्रभु क्रुसमा टाङ्गी भएको दिन शुक्रबार हो र त्यही शुक्रबारको एक दिन अगाडि बिहिबारको रातमा येशू प्रभुले एउटा गर्नुभएको कार्य हामी देख्दछौँ। येशू प्रभुले यो संसारमा हुँदाखेरि उहाँले सिकाउनु भयो, उहाँले वचनद्वारा सिकाउनु भयो, उहाँले बोल्नु भयो र सँगसँगै उहाँले कार्यहरू गर्नुभयो र उहाँले गर्नुभएका ती सबै कार्यहरू, उहाँले जिउनुभएको जीवन, उहाँले देखाउनु भएको बाटो, उहाँले दिनुभएको शिक्षा, ती सबै कुरा येशूको जीवन आफै पनि हाम्रो लागि एउटा उदाहरण थियो। मानव जातिको लागि येशू प्रभु मानव जातिको पापलाई हरण गर्नलाई, मानिसहरूलाई छुटकारा दिनलाई, मानिसहरूलाई परमेश्वरको सम्बन्धमा जोड्नलाई र मानिसहरूमा परमेश्वरको जीवन ल्याउनलाई येशू संसारमा आउनुभएका थियो। र येशू प्रभुले हामीलाई उहाँको जीवनद्वारा थुप्रै उदाहरणहरू पनि हामीलाई देखाउनु भएको छ र आज हामीहरू येशूको चेलाहरू हौँ, हामी येशूका अनुयायीहरू, येशूलाई हामी पछ्याउँछौँ र हाम्रो गुरु, हाम्रो शिक्षक, हाम्रो प्रभु येशू हुनुहुन्छ र हामी विश्वासी हौँ र अझ त्योभन्दा बढी हामी येशूको चेलाहरू हौँ। चेलाहरूले आफ्नो गुरुका कुराहरूलाई पछ्याउँदछन्, आफ्नो गुरुले सिकाउनु भएको शिक्षाहरू मान्दछन्, आफ्नो गुरुले देखाउनु भएको बाटोमा हिँड्दछन् र यदि येशूको हामी चेलाहरू हौँ भनेर भन्छौँ भने हामीलाई येशूले देखाउनु भएको, येशूले सिकाउनु भएको कुरा हामीले बुझ्नु अति आवश्यक छ। र आज एउटा येशूले देखाउनु भएको एउटा उदाहरण, जुन उदाहरण आज हाम्रो जीवनमा हामीले अभ्यास गर्न सक्दछौँ अनि हामीले येशूको जीवनबाट आज हामी मुख्य केही शिक्षाहरू, केही पाठहरू हामी सिक्नेछौँ जसले हाम्रो जीवनमा परमेश्वरको महिमाको लागि अनि प्रभुको इच्छालाई पुरा गर्नको लागि हामीले यहाँबाट केही पाठहरू हामी लिनेछौँ, जुन चाहिँ योनाको सुसमाचार 13 अध्यायको 1 पददेखि तल 20 पदसम्मको घटना छ। र यहाँ लेखेको सुरुमा छ कि निस्तार चाडको अघि यस संसारबाट विदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। येशू मात्रै एउटा त्यस्तो एउटा मानवतामा हुनुहुन्थ्यो जसले चाहिँ अब म संसारबाट विदा हुँदैछु, मेरो संसारको बसाइ र संसारको दिन चाहिँ अन्त्य भएको छ र म जाँदैछु भन्ने कुरा येशूलाई थाहा थियो। र येशूले पहिला पनि येशूले आफ्नै मृत्युको बारेमा उहाँले 3 चोटिसम्म बताउनु भएको थियो र येशू प्रभु चाहिँ सर्वज्ञानी हुनुहुन्थ्यो। उहाँसँग त्यो ईश्वरत्वको त्यो ज्ञान थियो ताकि उहाँले हुन आउने घटनाको बारेमा पूर्व उहाँले बताउन सक्नुहुन्थ्यो र येशू प्रभुलाई त्यो थाहा थियो। र त्यो अझै 3 पदमा पनि यहाँ लेखिएको छ, पिताले सबै थोक उहाँको हातमा दिनुभएको छ, उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जानुहुन्छ भन्ने कुरा येशू जान्नुहुन्थ्यो। र येशू प्रभु परमेश्वरबाट आउनुभएको, परमेश्वर कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा जान्दै हुनुहुन्थ्यो। र यो विशेष घटनामा यहाँ एउटा लेखेको छ 2 पदमा कि यहाँ के लेखेको छ भने, अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो। जो येशू प्रभुकै साथमा थिए, येशू प्रभुकै वरिपरि थिए, येशूको चेलाहरू येशूकै साथमा थिए अनि तिनीहरूलाई येशूले प्रेम गर्नुभयो। र येशूको प्रेम चाहिँ यहाँ लेखेको छ कि उहाँले प्रेम केही छिन मात्रै होइन, येशूलाई रहर लाग्दा मात्र होइन, येशूलाई मन लाग्दा मात्र होइन, अथवा येशूको कुरा उनीहरूले येशूले भने जस्तो गर्दा मात्रै, येशूको इच्छा अनुसार मान्दा मात्रै होइन, तर येशू प्रभुले उनीहरूलाई लगातार प्रेम गर्नुभयो र उहाँको प्रेम चाहिँ अन्तिम समय थियो। अनि यहाँबाट हामी एउटा पाठ लिन सक्दछौँ। हाम्रा जीवनमा नि हामी थुप्रै सम्बन्धहरूमा हाम्रा प्रेमको सम्बन्ध सुरु हुन्छ। हामी एकअर्काको वास्ताहरू सुरु गर्छौँ, हामीहरूको माया, प्रेम, हामीले एकअर्कालाई दिने हाम्रो एउटा सहायताहरू सुरु हुन्छ। तर एउटा चुनौती हामीले सामना गर्नुपर्छ। हामीले गर्ने प्रेम, हामीहरूको सम्बन्ध, हामीले गर्ने व्यवहार हामी अन्त्यसम्म पुर्याउन सक्छौँ अथवा बीचमै हाम्रो सम्बन्धहरू सुरु हुँदै गरेका ठाउँहरूमा हामी आधा बाटोमै त्यो कुरा टुङ्गिएको हुन सक्दछ, छुट्टिएको हुन सक्दछ।
धेरैवटा हामीहरूका समूहहरू हामीमा सहभागी हुन्छौँ, धेरैवटा व्यक्तिहरूमा हामीहरूको एउटा भेटघाट हुन्छ। हाम्रो आफ्नै परिवारमा पनि परमेश्वरले हामीलाई आफ्नो छोराछोरी अनि दाजुभाइ दिदीबहिनी परिवारहरू दिनुहुन्छ। तर हाम्रो वरिपरि भएका मानिसहरूलाई आज येशू प्रभुबाट लिने शिक्षा के छ भन्दाखेरि अन्त्य समय प्रेम गर्नुभयो। अनि अन्त्य समय प्रेम गर्नेहरूमा यहाँ चाहिँ हामी देख्दछौँ यहूदा इस्करियोत पनि थियो कि येशूको प्रेम चाहिँ यहूदा इस्करियोत जसले येशू प्रभुलाई पक्राउँदै थियो, येशू प्रभुलाई धोका दिँदै थियो, येशू प्रभुलाई विश्वासघात गर्दै थियो, येशू प्रभुलाई विश्वासघात गर्ने, येशू प्रभुलाई बेचिदिने यहूदा इस्करियोत पनि सँगै थियो। अनि यहूदा इस्करियोतलाई पनि येशू प्रभुले अन्तिम समय प्रेम गर्नुभयो। अनि आज तपाईँ र मेरो लागि एउटा चुनौती छ कि आज तपाईँहरू मेरो साथमा हामी सँगै भएकाहरूमा कहिलेकाहीँ तपाईँले मैले खोजेको भन्दा फरक कुरा पनि गर्न सक्दछन्, अथवा राम्रा कुराभन्दा नराम्रा कुरा पनि हुन सक्दछन्। र हाम्रो लागि चुनौती छ के हामी त्यसलाई कटअप गर्छौँ, के हामी त्यसलाई त्यसमा हामी घृणा गर्छौँ, त्यसलाई के हामी छोड्छौँ। तर यहाँ देखेको छ येशू प्रभु कहाँ भएकाहरूलाई, येशूका चेलाहरूलाई, येशूको साथमा भएकाहरूलाई येशू प्रभुले अन्त्य समय प्रेम गर्नुभयो। र आज हामी पनि हामीसँग भएकाहरूलाई जस्तो किसिमको उनीहरूको व्यवहार हुँदै गर्दा पनि एउटा चुनौती छ। आज परमेश्वरको आत्माको शक्तिले हामी पनि अन्त्य समय त्यसलाई बोकेर लान सक्ने, त्यसलाई त्यसबाट नहटिकन त्यसलाई हामी थामिराख्न सक्ने, हामी त्यसलाई एउटा मिसनसम्म पुरा गर्न सक्ने त्यो शक्ति आज परमेश्वरले दिनुभएको होस्। धेरै मानिसहरूले धेरै कुरा सुरु गर्छन् तर अन्तिम गन्तव्यमा कमै मानिसहरू पुग्छन्। र येशू प्रभु आफ्नो जीवनको अन्तिम दिनसम्म उहाँले कति पनि घटिकमै गर्नु भएन। आज तपाईँ र मैले थुप्रै सम्बन्धहरू सुरु गर्छौँ, थुप्रै कामहरू सुरु गर्छौँ, थुप्रै साथ र सहयोगहरू सुरु गर्छौँ, थुप्रै हामीहरूका एउटा परियोजनाहरू सँगै अगाडि बढ्छ। तर अन्त्य समय त्यस समूहमा सहभागी भएकाहरूलाई हामी प्रेम गर्न सकौँ। र येशू प्रभुले एउटा प्रेमको चिन्ह यहाँ दिनुभयो। लगत्तै यहाँनिर एउटा घटना हामी देख्दछौँ कि बेलुकीको भोजन खाएको बेलामा दियाबलसले सिमोनको छोरो यहूदा इस्करियोतको मनमा येशूलाई पक्राइदिने विचार हालिसकेको थियो। एउटा विचार यहूदा इस्करियोतमा हालिदिएको थियो। कसले भन्दाखेरि दियाबलसले। त्यो विचार के थियो भन्दा येशूलाई ती सिक्कामा बेच्दिने, येशूलाई पक्राइदिने, येशूलाई त्यो रोमी पुलिस र त्यो अदालतमा येशू प्रभुलाई चाहिँ त्यो एउटा जेलमा भनौँ त्यो बेलामा एउटा किसिमको कस्टडी पुलिसले समात्दै थिए। येशूलाई चाहिँ जिम्मा लगाइदिने, येशूलाई बेच्दिने, येशूलाई पक्रिने, येशूलाई धोका दिने, येशूलाई विश्वासघात गर्ने त्यो खालको विचार चाहिँ यहूदामा पहिल्यै हालिदिइसकेको थियो। अनि एउटा परिवेश हामी देख्न सक्दछौँ। यहूदा इस्करियोत जो 12वटा चेलामध्ये एकजना चेला थियो, उसले करिब 3.5 वर्ष येशूसँगै अरू चेलाहरू जस्तै सँगै हिँडेको, सँगै खाएको, येशूले सिकाउनु भएको शिक्षाहरू, येशूले दिनुभएको ज्ञान, येशूले दिनुभएका वचनहरू सबै कुरा उसले त्यो सबै अवसरहरूले पाएको थियो। येशूले गर्नुभएका आश्चर्य कामहरूले देखेको थियो। रोगीहरूलाई निको बनाएको, मृत लाजरसलाई जीवनमा उठाएको, हरेक किसिमका आश्चर्य कामहरू, 5,000लाई खुवाएको ती आश्चर्य घटनाहरू देखेको थियो। तर ती सबै कुरा देख्नु, ती सबै कुरा हेर्नु केवल उसको लागि जानकारी मात्र थियो। उसको लागि त्यो कुराहरू थाहा थियो तर उसको त्यो एउटा हेड टाउको ज्ञान मात्रै थियो। तर उसको जीवनमा त्यो परिवर्तन र उसको आत्मामा चाहिँ अर्कै आत्माले काम गरिराखेको थियो। अनि कहिलेकाहीँ हामी देख्दछौँ जसरी यो घटनामा यहूदा इस्करियोतका दियाबलसले विचार हालिदियो। जुन विचार कस्तो थियो भन्दाखेरि विश्वासघातको विचार थियो, धोकाको विचार थियो। र अहिले पनि हामीसँगै भएकाहरूमा कतिचोटि हामी सङ्गतिकै बिचमा, हाम्रै समूहको बिचमा पनि कति मानिसहरू कहाँ गलत विचार दुष्टले हालिदिन्छ। कहिलेकाहीँ त्यो धोकाको विचार हुनसक्छ, कहिलेकाहीँ दुष्टको विचार हुनसक्छ, कहिले एकदमै नकारात्मक विचार हुन सक्दछ, अथवा कसैलाई फुट ल्याउने कुरा हुन सक्दछ, कसैलाई बिरामा को लागि हत्या गर्ने विचार हुन सक्दछ, व्यभिचारको विचार हुन सक्दछ, कतिचोटि चोर्ने कुरा हुन सक्दछ,
कहिलेकाहीँ मानिसहरूलाई तल खसाल्ने हुन सक्दछ। अनि त्यस्तो विश्वासघातको विचार चाहिँ शैतानले हालिदिन सक्दछ। अनि यहीँनिर चाहिँ हालिदिएको छ। अनि शैतानले आज काम गर्नलाई बाहिरबाट होइन, कतिचोटि हामीसँगै भएका, येशूकै साथमा भएका, येशूसँगै हिँडेर येशूसँगै खाएकै बिचमा चाहिँ दियाबलसले खराब विचार हालिदिएको थियो। र दियाबलसको खराब विचारको एउटा भाँडो बनेको छ यहूदा इस्करियोत। हामी देख्दछौँ। तर येशू प्रभुलाई थाहा थियो कि कसको मनमा कुन विचार खेलिराखेको छ, कसको हृदयमा के कुराहरू छ, कसले के सोच्दैछ, येशू प्रभुलाई थाहा थियो। येशू प्रभुले त्यो कुरा जान्नुहुन्थ्यो। तर हामी आज त्यसरी हामी जान्न सक्दैनौँ। कतिचोटि त्यसका प्रभावहरू हामी देख्न सक्दछौँ, तर हामी त्यो जान्न सक्दैनौँ। यहाँ हामी देख्दछौँ कि यहूदा इस्करियोत, जसले सम्पूर्ण अवसरहरू पाएको थियो, सँगै थियो, सबै कुरा थाहा थियो, तर उसको विचार, उसको हृदय चाहिँ दियाबलसले आफ्नो कब्जामा लिएको थियो र उसलाई नै त्यहाँ प्रयोग गरिराखेको थियो। यति कुरा भइसकेपछि त्यहाँ एउटा बेलुकीको भोजनको बेला थियो। अनि येशू प्रभु आफूले भोजन खाइरहेको ठाउँबाट, भोजनको बसेको ठाउँबाट उठ्नुहुन्छ। अनि उठिसकेपछि उहाँले आफ्नो बाहिरी वस्त्र, लुगा निकाल्नुहुन्छ। त्यसपछि उहाँले कछाट यहाँनिर एउटा कम्बरमा उहाँले रुमाल बेर्नुहुन्छ, तौलिया बेर्नुहुन्छ। अनि एउटा बाटामा उहाँले पानी हालेर अनि चेलाहरूको गोडा खुट्टा धुन थाल्नुहुन्छ। त्यो बेलाको चल्ती अनुसार मान्छेहरूको जुत्ताहरू हुन्न थियो। अहिलेको जस्तो बाटोहरूमा पुरा पिच गरेको हुनुहुन्थ्यो, सबै धुलाम्मे बाटोहरू, धुलै धुलो भएको, हिलै फोहोरहरू बाटोबाट हिँड्दै गर्दाखेरि मान्छेहरू खुट्टाबाट एकदमै, अब त्यो एउटा गर्मी ठाउँ, त्यहाँनिर चाहिँ प्रशस्त धुलोहरू भइराखेको। अनि प्राय एउटा खालको उनीहरूको विधि चलन चल्ती थियो कि जब मानिसहरू विशेष सेरेमनीहरूमा, विशेष खालको एउटा पर्वहरूमा, एउटा उत्सवहरूमा जब घरमा आउँथे अनि आफन्त जब यसरी पाहुना आउँदै गर्दाखेरि त्यहाँ चाहिँ उनीहरूको खुट्टालाई धोइदिने त्यो खालको विधि थियो। र यसरी त्यो खुट्टालाई धोइदिने काम चाहिँ त्यो बेलामा त्यो घरको मानिसले भन्दा नि विशेष गरेर नोकरहरूले गर्थे। र नोकरहरूमा पनि यस्तो नोकर जो सबभन्दा तल्लो स्तरको नोकरले त्यो काम गर्थ्यो र त्यो काम गर्नेलाई चाहिँ एकदमै तल्लो निजको रूपमा हेरिन्थ्यो र उसको काम चाहिँ त्यसरी खुट्टाहरू धुनु थियो। अनि त्यो चाहिँ यहुदीहरू आफ्नै लागि पनि त्यो चाहिँ उनीहरूको लागि सोच्न सक्दैन थिए। यो त तल्लो काम हो, एउटा नोकरको पनि तल्लो नोकरले गर्ने काम हो, त्यो खालको त्यहाँनिर रीति थियो। र येशू प्रभु आफ्नो एउटा वस्त्र निकालेर आफ्नो ठाउँबाट उठेर तौलियाले बेर्नुहुन्छ। अनि त्यहाँबाट उहाँले बाटामा पानी लिएर चेलाहरूको गोडा धुन थाल्नुहुन्छ। चेलाहरूको गोडा धुँदै गर्दाखेरि उहाँ निहुरिनुहुन्छ, उनीहरू कहाँ पुग्नुहुन्छ, उहाँ कहाँ झुक्नुहुन्छ। अनि यसरी उहाँले, येशू प्रभुले त्यहाँनिर गोडा धुने काम गर्नुभयो। र येशू प्रभुको एउटा प्रेमको कुरा र येशू प्रभुको एउटा नम्रताको कुरा हामी देख्दछौँ। येशू प्रभु जो सारा ब्रह्माण्डको मालिक, स्वर्गीय स्थानमा हुनुहुन्थ्यो, परमेश्वरै हुनुहुन्थ्यो, तर परमेश्वर बराबरीमा भएर तापनि उहाँले आफूलाई रित्याउनु भयो, उहाँले आफूलाई कमाराको रूप धारण गर्नुभयो, आफूलाई क्रुसमै होच्याउनु भयो भनेर हामीलाई पावलले फिलिपीको पुस्तकमा लेखेका छन्। र येशू प्रभुको जीवन चाहिँ कुनै पद, कुनै ओहदा, म यो हुँ भन्ने उहाँको कुनै त्यो एउटा हायरार्की थिएन। तर येशू प्रभुले आफैलाई नम्र तुल्याउनु भयो, होच्याउनु भयो र येशू प्रभुले खुट्टा धुनु भयो। यो उदाहरण त्यहाँ हुँदै गर्दा उहाँले जब धुँदै अगाडि जानुभयो, जाँदै गर्दाखेरि एउटा चेला धुनुभयो, अर्को गर्दै गर्दाखेरि मलाई लाग्छ येशू प्रभुले यहूदा इस्करियोतको पनि, यहाँ लेखेको छ कि पक्कै येशूले यहूदा इस्करियोतको पनि गोडा धुनुभयो, जसले विश्वासघात गर्दै थियो, उसलाई पनि उहाँले धोइदिनु भयो। धुँदै गर्दाखेरि एउटा घटना यहाँ आउँछ कि पत्रुस कहाँ जब येशू आइपुग्नु भयो र पत्रुसको चाहिँ एउटा छुट्टै खालको उसको शैली छ, उसको व्यक्तित्व छ, वो चाहिँ अलिक फरक टाइपको मान्छे छ। केही कुराहरू बोलिहाल्ने, कतिचोटि सोच्नुभन्दा अगाडि नै बोलिदिने। र पत्रुस र यहाँ दुईवटा चेला प्राय देखिरहेको छौँ, पत्रुस र यहूदा। हामी यी दुईको बारेमा यसो दाँच्दाखेरि के देख्छौँ? पत्रुस जे मनमा सोचेको त्यो कुरा उसको मुखले बोलिहाल्थ्यो। यहूदा इस्करियोत मनमा के सोच्छ कसैलाई थाहा हुन्थ्यो, ऊ भित्रभित्रै गोप्य रूपमा सरेन्डरमा हुन्थ्यो। अर्को हामी देख्दैछौँ पत्रुस, उसले के गर्दैछ त्यो पनि थाहा हुन्थ्यो। तर यहूदा इस्करियोत के गर्दैछ
त्यो पनि थाहा हुँदैन, किनभने उसको आफ्नै खालको षड्यन्त्रमूलक भित्रभित्र त्यहाँ थियो। यहाँनिर पत्रुसले बोलिहाल्छ, प्रभु के तपाईँले मेरो गोडा धुने? अनि यसोले भन्नुहुन्छ, अहिले तिमी मैले जे गर्दैछु त्यो जान्दैनौ, तर पछि तिमीले बुझ्नेछौ। किनकि येशूको नम्रता, येशूले आफूलाई एउटा त्यतिसम्म होच्याउनु भएको कुरा, एउटा सेवक एउटा दासको हृदय येशूले जे गर्दै हुनुहुन्थ्यो त्यो बुझ्ने स्तर त्यो बेलामा थिएन चेलाहरूको। उनको त्यो बेलामा त हामी देख्छौँ लुकाको पुस्तकको 22 अध्यायमा उनीहरूको बिचमा त एउटा बहस पो चलिराखेको थियो। बहस के थियो थाहा छ? हामी मध्ये को चाहिँ प्रमुख हो, को चाहिँ ठुलो हो, को चाहिँ माथि हो, को चाहिँ स्तरको हो। उनीहरूको त्यो बहस चलिरहेको थियो। उनीहरूलाई त त्यो पद र ओहदाको कुरो प्यारो थियो, तर येशू प्रभुले गर्दै गर्नुभएको त्यो एउटा नम्रता उसको लागि त्यहाँ बुझ्ने अवस्था थिएन। अनि तिमीले अहिले जान्दैनौ तर पछि बुझ्नेछौ। यसले एउटा कुरा देखाउँदछ, कतिचोटि हामीले जानेका हुन्छौँ तर अझै जान्न पर्ने कुरा जानेका हुँदैनौँ। पत्रुसले जानेको थियो, तर अझै जति जान्नु पर्थ्यो त्यो कुरा जानेको थिएन, अझै जति बुझ्नु पर्थ्यो त्यति कुरा बुझिसकेको थिएन। र बुझ्ने र जान्ने पनि एउटा प्रक्रिया हो, यो पनि एउटा परिपक्वताको एउटा बाटो हो। हामी त्यो परिपक्वता र त्यो खालको एउटा ज्ञानमा माने छिट्टै सबै कुरामा पूर्णता हुँदैन, त्यो एउटा बाटोमा गइराखेको हुन्छ। र यति येशूले भनेपछि पत्रुसले बुझ्नु पनि ठिक छ, मैले अहिले कम बुझेको छु, मैले कम जानेको छु होला। तर उसले फेरि यति मात्रैमा छोड्दैन, उसले फेरि लगत्तै बोलिहाल्छ कि प्रभु तपाईँले मेरो गोडा कहिले पनि धुनुहुन्न, कहिले पनि यो कुरा सम्भव पनि छैन। अनि येशूको उत्तर यहाँनिर छ, यदि मैले तिम्रो गोडा धोइन भने मसित तिम्रो हिस्सा हुँदैन। तिमी र म सँगै छौँ, हामी एउटै समूहमा छौँ, सँगै तिमी चेला हो, म तिम्रो गुरु हो, हाम्रो एउटा सँगै एउटा टिम छ। यो कारणले गर्दा यदि मैले तिम्रो गोडा धोइन भने तिमी र मेरो सम्बन्ध त्यहाँको अर्थ हुँदैन, हिस्सा हुँदैनौँ, हामी एकअर्काको भाग बन्दैनौँ। यति कुरा भनेपछि त पत्रुसले त प्रभु उसो भए मेरो गोडा मात्र होइन, मेरो शिर पनि, मेरो हात पनि धोइदिनुहोस्। एउटा कुरा हामी देख्दछौँ, तपाईँ र म पनि आज कतिचोटि जुन सम्बन्धमा छौँ हामीहरूको एउटा सम्बन्ध पनि एउटा हिस्सा हो। कतिचोटि परिवारको सम्बन्धको आफ्नो हिस्सा हुन्छ। श्रीमान र श्रीमती एक अर्काको हिस्साहरू हुन्, उनीहरू एक अर्काको अङ्गहरू हुन् र एक अर्काको एउटा भाग हुन्। जब हामी एक अर्काको भाग छौँ भने कहिलेकाहीँ हामीहरू तल घट्न पनि पर्ने हुन्छ, अथवा यसो देख्दाखेरि त्यो चाहिँ अलिकति तल हुनसक्छ, अलिकति निज हुनसक्छ, सानो हुनसक्छ, तर त्यो गर्नु पनि त्यो एउटा सम्बन्धको एउटा भाग हो। कहिलेकाहीँ हामी एउटा परिवार हुन सक्छौँ, बुबा हुनसक्ला, छोरा हुनसक्ला, छोराछोरी सबै हुनसक्छ। कहिले हामी बुबा र छोराछोरी, हामी अभिभावक र छोराछोरीको हैसियतले कहिलेकाहीँ हामी त्यो स्तरमा पनि हाम्रो आफ्नो सेवा, हामीलाई एक कदम पछाडि हामीले राख्नलाई, सेवा गर्नलाई, एक कदम अगाडि बढेर हामी केही कुरा गर्नलाई हामी तयार हुनुपर्छ। यसो हेर्दा गर्दा त्यो नसुहाउने देखेला, त्यो नमिल्ने देखेला, तर पनि हामीहरूको सम्बन्धको हिस्सा हामी एउटै भएको कारणले गर्दाखेरि परिस्थितिले कहिलेकाहीँ त्यो खालको कार्य पनि हामीलाई माग गरिराखेको हुन्छ। अनि धेरैचोटि मान्छेलाई प्रश्न लाग्छ, म कहाँ यस्तोसम्म गर्न सक्छु र? कतिचोटि हामी सुन्ने गर्छौँ, यतिसम्म त कहाँ म गर्न सक्छु र, यतिसम्म मैले कहाँ गर्नु र? प्रियहरू हामी बुझ्नै पर्छ, यदि हामी एउटा सम्बन्धमा छौँ भने, हामी एकअर्काको हिस्सा हौ भने हामीले हाम्रो मनले देखाउने भन्दा, हामीले बुझ्ने भन्दा अझै परसम्म हामी जानुपर्छ। किनभने येशूले गरेको त्यो जुन कुरा छ त्यो चाहिँ त्यहाँनिर पत्रुसको बुझाइभन्दा फरक छ। तर येशू भन्नुहुन्छ तिमी र म हाम्रो हिस्सा हो। अनि आज धेरै मानिसहरू एउटा हिस्सामा, एउटा सम्बन्धमा स्थापित भएका छन्, तर त्यो हिस्सालाई कार्य गर्दै गर्दा चाहिँ उनीहरूले यतिसम्म त म होइन भनेर हामी आफ्नै अडानमा बस्छौँ। कहिलेकाहीँ हामीहरू सम्बन्ध र हिस्सामा जाँदाखेरि आफ्नो ठाउँ छोड्नुपर्छ। जसरी येशूले आफ्नो स्थान छोड्नुभयो, आफ्नो वस्त्र निकाल्नुभयो र उठेर त्यहाँसम्म आउनुभयो, कहिलेकाहीँ हामीले त्यसरी कदम उठाउनु पर्नेछ। हामी आफ्नै स्थानमा उभिएर यहीँ बसेर हामी जे छौँ त्यहीँ रहेर कहिलेकाहीँ हाम्रो सम्बन्ध र हाम्रो हिस्सा बन्दैन। हामीहरू कहिलेकाहीँ पग्लिन तयार हुनुपर्छ, कहिलेकाहीँ हामीमा त्यो नम्रता आउनुपर्छ। होइन भने त्यो एउटा सम्बन्ध र हिस्सा
बलियो हुँदैन, त्यो शक्तिशाली बन्दैन। धेरैचोटि मानिसहरू आफ्नै अडानमा हामी एकदमै बलियो भएर बस्यौँ भने, आफ्नो अडानलाई छोडेनौँ, आफ्नो ठाउँ आफ्नो स्थान नै हामीलाई प्यारो भयो भने कतिचोटि एकअर्काको हिस्सा जस्तो हुनु पर्थ्यो त्यो नहुन सक्छ। यति कुरा गरेपछि पत्रुसले भन्छ कि मलाई खुट्टा मात्र होइन, मेरो शिर पनि, मेरो हात पनि धोइदिनुहोस्। तर यीशुले भन्नुहुन्छ जो एकचोटि नुहाइसकेको छ त्यो शुद्ध भइसकेको हुन्छ, उसलाई गोडा मात्रै धोए हुन्छ, तिमीहरू शुद्ध छौ। यहाँ भन्दै गर्नुहुन्छ एकचोटि मुक्ति पाइसकेको मान्छेलाई फेरि मुक्ति दिनु पर्दैन। यीशुलाई विश्वास गर्दा यीशुको धार्मिकता पाइसकेका छौँ, तर फेरि एकचोटि यीशुको धार्मिकता पाएर विश्वास गरेर मुक्ति पाएर पनि हामी सधैँ शुद्ध, सबै कुरा हामी सफा हुन्छौँ भन्ने छैन। किनभने हामी यो संसारमा छौँ, संसारमा पाप छ। जसरी त्यो बाटोमा हिँड्दै गर्दाखेरि बिहान नुहाएर हिँड्दा पनि बाटोमा हिँड्दै गर्दाखेरि के थियो, त्यहाँ माटोहरू फोहोरहरू धुलोहरू फेरि खुट्टामा लाग्थ्यो, खुट्टा धुनु पर्थ्यो। त्यसरी अहिले हामी संसारमा छौँ। यद्यपि हामी येशूलाई विश्वास गरेका छौँ, येशूको धार्मिकता हामी पाएका छौँ, तर पनि हामीले यो संसारमा बस्दै गर्दा कहिलेकाहीँ हाम्रो सोचाइमा, कहिलेकाहीँ हाम्रो हेराइमा, कहिलेकाहीँ हाम्रो व्यवहारमा कतै न कतै हामी कति समयमा सानातिनो हामी गल्ती गरी पठाउँछौँ, हाम्रो पाप हुन्छ। अनि त्यसलाई हामी प्रभुसँग गएर धुनुपर्छ। यसको अर्थ चाहिँ हामीले क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ। अनि यो निरन्तर चलिराख्ने कुरा हो। हामी सधैँ नहुँदैन होला, तर खुट्टाको धुने कुरा चाहिँ अर्को अर्थमा चाहिँ हाम्रा सानातिना भएका कमी कमजोरी हामी यीशुकहाँ क्षमा माग्न सक्नुपर्छ। पहिलो यूहन्नाको पुस्तकमा लेखेको छ 1:8-9 यदि हामीले हामीसँग पाप छैन भन्छौँ भने आफैलाई धोका दिन्छौँ, हामीमा सत्यता हुँदैन। तर यदि हाम्रो पापलाई स्वीकार गर्यौँ भने उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ, सबै अधर्मबाट हामीलाई शुद्ध बनाउनुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आज येशू प्रभु विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हाम्रा कमी कमजोरीहरूलाई, हाम्रा फोहोरहरूलाई हामी येशू कहाँ जाँदाखेरि येशूले हामीलाई क्षमा दिनुहुन्छ। अनि यो क्षमा र पश्चाताप यो चलिराख्ने प्रक्रिया हो। र आज येशू प्रभुले आज हामीलाई क्षमा दिने मात्र होइन, क्षमा दिनुहुन्छ, शुद्ध पनि बनाउन चाहनुहुन्छ। कि आज तपाईँ र मेरो सम्बन्ध, तपाईँ मेरो जीवन आफूले हेर्दाखेरि तपाईँ अब शुद्ध देख्नुहुन्छ, शुद्ध हुनुहुन्छ। तर आज येशू त्यहाँ हुनुहुन्छ, येशूले तपाईँ र मलाई शुद्ध बनाउन सक्नुहुन्छ। केवल येशूले। कति हामी यस्ता किसिमको रीतिरिवाज, यस्तो किसिमको परम्परामा नै छौँ कि हामीलाई बाबुबाजेदेखि आएको कुनै चिजको खोट, कुनै चिजको अशुद्धताले कतिचोटि मान्छेले यो अशुद्ध भनेर घोषणा भइराखेको हुन्छ। तर आज येशू प्रभुमा आउनेहरूलाई येशूले शुद्ध बनाउनुहुन्छ। अनि त्यहाँ देखेको छ, यहीँ पनि लेखेको छ कि तर सबै त होइन, त्यहाँ शुद्ध सबै त छैनन्। उसो भए त्यो सबैको अर्थ चाहिँ यहुदाले विश्वासघात गर्दै थियो भन्ने येशूलाई थाहा थियो। अनि यहाँ देख्छौँ के उसो भए अरू सबै चेलाहरू शुद्ध थिए त? पछि पत्रुसले धोका त दिएको छ। थोमसले येशूको खोइ हात कहाँ हो भनेर उसले प्रमाण खोजेको छ। तर एउटा कुरा देख्दछौँ, आत्मिक रूपमा परिपक्वता नहुनु, तौर तरिका नपुग्नु, सानोतिनो गल्ती हुनु एउटा कुरा हो, तर धोका दिनु, विश्वासघात गर्नु, विद्रोही हुनु त्यो चाहिँ अर्को कुरा हो। कति हामीहरू जीवनमा पनि मलाई लाग्छ पत्रुस अरू चेलाहरू साँच्चै येशूलाई प्रेम गर्थे, येशूप्रति उनीहरूको सम्बन्धमा खुसी थिए। यद्यपि उनीहरूमा पूर्णता थिएन, घटी कमीहरू थियो, काहीँ कमी कमजोरी थियो, तर उनीहरूको हृदयबाट चाहने कुरा चाहिँ सकारात्मक नै थियो। त्यसै गरी आज हामीहरूको जीवनमा नि हुन पनि के भन्दाखेरि हामी सबै कुराले हामी 100% पूर्ण नहोलाौँ, तर हाम्रो हृदयबाट प्रभुप्रतिको चाहना, प्रभुप्रतिको भक्ति, प्रभुको इच्छालाई बुझ्ने, प्रभुको लागि सेवा गर्ने, प्रभुमा हामीले जानेको बुझेकोमा हामी समर्पित हुने कुरा चाहिँ इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। तर यहुदाको त्यो कुरा थिएन। यहुदाको हृदयमा विश्वासघात थियो, उसमा त अर्कै विचार, अर्कै आत्मा थियो, त्यो चाहिँ अशुद्ध त्यहाँ थियो। र तपाईँ र म शुद्ध हुनलाई पूर्णता होइन, तर हाम्रो मन र हाम्रो हृदयले प्रभुप्रति त्यो प्रेममा समर्पित छौँ भने हामी शुद्ध भइराखेका हुन्छौँ। यति कुरा गरिसकेपछि तपाईँ देख्नुहुँदछ येशू प्रभुले घोडाहरू धोइसक्नुभयो। धोइसकेपछि फेरि येशू प्रभुले आफ्नो बाहिरी वस्त्र लाउनुभयो र आफ्नो स्थानमा गएर बस्नुभयो। जब येशू आफ्नो स्थानमा बस्नुभयो, येशू प्रभुले भन्नुभयो, के देख्यौ तिमीहरूले?
के देख्यौ तिमीहरूले? तिमीहरूले मलाई प्रभु भन्छौ, गुरु भन्छौ, र तिमीहरूले त्यो ठिकै भनेको हो। साँच्चै म तिमीहरूको गुरु र प्रभु हुँ। तर बुझ, म तिमीहरूको गुरु र प्रभु भइकन पनि मैले तिमीहरूको गोडा धोएको छु। प्रभु र गुरु भइकन पनि मैले एउटा तल्लो स्तरको नोकर झैँ त्यो सेवा गरेको छु। मैले मेरो स्थानलाई छोडेको छु। म झुकेको छु। म तल नम्र भएको छु। अनि तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ। तिमीहरू पनि एक अर्काको लागि झुक्नुपर्छ। एक अर्काको लागि तिमीहरू निहुर्नुपर्छ, नम्र हुनुपर्छ। त्यति मात्रै उहाँले भन्नुभयो कि मैले एउटा उदाहरण छोडेको छु। येशू प्रभुले गरेको कुरा चाहिँ एउटा उदाहरण थियो, किनकि येशूको प्रेम, उहाँको मनमा प्रेम थियो, उहाँको बोलीमा प्रेम थियो, र येशू प्रभुको काममा पनि त्यो प्रेम देखाउनु भयो। अनि यूहन्नाले लेखेका छन् यूहन्ना 3:18 मा, पहिलो यूहन्ना 3:18 मा कि हामी बोली र मुखले मात्रै प्रेम नगरौँ, तर कार्य र सत्यताले, कामद्वारा पनि प्रेम गरौँ। र येशू प्रभुको जीवन चाहिँ एउटा कामद्वारा दिएको उदाहरण थियो। अनि आज हामी र हाम्रो जीवन, आज हाम्रो बोली, हाम्रो कुरा, हाम्रो मन सँगसँगै हाम्रो कामद्वारा पनि आज त्यो उदाहरण हामी दिन सकौँ। येशूले भने कि म एउटा उदाहरण छोड्दैछु कि जस्तो मैले तिमीहरूलाई गरेँ तिमीहरूले पनि त्यस्तै गर। हामीहरू विभिन्न तरिकाले, हामीहरू कतिचोटि केही बुझेका हुन सक्छौँ, हामी कतिचोटि आफ्नो स्थानमा अलिकति माथिल्लो, अलिकति सिनियर हुन सक्छौँ होला, कतिचोटि हामीहरूको पद ठुलो हुन सक्ला, लाग्ला। तर आज हामीले बुझ्नै पर्छ कि जस्तो उदाहरण येशूले दिनुभयो त्यो उदाहरण आज हामीको जीवनमा लागू गर्नलाई हो। उदाहरण के? स्वर्गको सिंहासन छोडेर येशू प्रभु यो धरतीमा आएर मानिसहरूको गोडा धुनुभयो। येशूलाई यति तलसम्म आफूलाई नम्र तुल्याउनु भयो भने हामी त आज को हौँ कि उहाँ प्रभु र गुरु भइकन पनि उहाँले चाहिँ त्यो एउटा नोकरको निज काम गर्न तयार हुनुभयो। र तपाईँ र म आज पग्लन आवश्यक छ। तपाईँ र म आज आफूलाई घटाउन आवश्यक छ, आफूलाई सियोग बनाउन आवश्यक छ। अनि यो चाहिँ हो येशूले सिकाएको साँचो शुद्ध बाटो, कि येशूको चेलाहरूलाई योभन्दा अर्को विकल्प नै छैन। र उहाँले अझ 17 मा भन्नुभयो कि तिमीहरूले, यसले यो 17 मा उहाँले भन्नुभयो कि तिमीहरूले यो कुरा जान्यौ र यो कुरा गर्यौ भने तिमीहरू धन्यका हुनेछौ। दुईटा हाम्रो तह छ। पहिलो चाहिँ हामी जान्न पर्ने, जानेर मात्रै नपुग्ने, बुझेर मात्रै नपुग्ने, अर्को गर्न पर्ने। अनि कति मानिसहरू चाहिँ जान्नलाई नै, थाहा पाउनलाई नै ज्ञान पनि नपाएको हुन सक्दछ। उनीहरूले त्यो कुरा जान्नु पर्यो, बुझ्नु पर्यो। जानेर बुझेर मात्रै फेरि कुरो सकिँदैन। जानेर बुझेको कुरालाई फेरि गर्नु पर्यो, जो कुरा येशूले यहाँ गर्नुभयो। अनि आज तपाईँ र मेरो अगाडि पनि धेरै तपाईँलाई लाग्ला हामीलाई विश्वासघात गर्नेहरू, हाम्रो शत्रुहरू, हाम्रो विरोधीहरू छन्। तर के आज तपाईँ खुट्टा धुन तयार हुनुहुन्छ? के तपाईँ येशूको जस्तै प्रेम तपाईँ देखाउन तयार हुनुहुन्छ? भन्नुहुन्छ होला तपाईँले, मेरो मनमा केही पनि उप्रति गलत धारणा छैन, म प्रेम गर्छु। तर तपाईँ र मेरो मन र मुखले मात्र होइन, हामी एक्सनमै, कार्यमै उत्रन सक्नुपर्ने। अनि आज येशू प्रभुले हामीलाई यो उदाहरण दिनुभएको छ। येशूले हामीलाई एउटा नमुना देखाइदिनु भएको छ। र येशूले देखाएको नमुनामा हामी जब लाग्छौँ भने मात्रै हामी येशूका सच्चा चेला हुन सक्दछौँ। हामी धेरै कुराहरू येशूको चेलामा हामी कतिचोटि भावनात्मक रूपमा हामीहरू भावनात्मकमा हुन्छौँ होला, हामी धेरै कुराहरूमा हामी इनर्जीहरू खर्च गर्छौँ होला। तर येशूले देखाएको अथेन्टिक साँचो बाटो के भन्दाखेरि येशूले छोडेको उदाहरण हामीहरूको निम्ति हो। उदाहरण के भन्दाखेरि जे प्रेममा जिउने हो, जस्तो प्रेम, हाम्रो हृदयको प्रेम, मनको प्रेम, हाम्रो निर्णयमा पनि प्रेम। र येशू प्रभुले तपाईँ मलाई त्यो हृदय दिनुभएको होस्। हामी देख्यौँ, आज देख्दै थियौँ, येशूमा भएकाहरू, येशूमा जोडेकाहरू, येशूका आफ्ना चेलाहरूलाई उहाँले प्रेम गर्नुभयो। प्रेम पनि कहिलेसम्म? अन्तसम्म प्रेम गर्नुभयो। कसलाई पनि प्रेम गर्नुभयो? यहुदा इस्करियोतलाई पनि, जसले येशूलाई विश्वासघात गरेको थियो। र हामीहरूको प्रेम चाहिँ अर्को मानिस
हाम्रो वरिपरि भएको व्यक्तिले कस्तो व्यवहार गर्छ त्यसको आधारमा हामी आधारित हुँदैनौँ। हाम्रो प्रेम चाहिँ हामी जस्तै पनि परिस्थितिमा एकरूप प्रेम गरिराख्दछौँ। अर्को कुरा हामी देख्दछौँ कि सँगै बसेको सँगै हिँडेको सबै कुरा जानेको व्यक्तिमा पनि दियाबलसले गलत विचार हालिदिएको छ। अनि कहिलेकाहीँ गलत विचार हामीलाई पनि हामीसँगै भएकोलाई पनि हाल्न सक्छ। हामी होसियार हुनुपर्छ कि गलत विचार, धोकाको विचार, बदलाको विचार, झगडाको विचार, कति मानिसहरूले हत्याको विचार, हत्या भन्दै गर्दाखेरि अरूलाई मात्र न आफैलाई आत्महत्या गर्ने विचार पनि हुन सक्दछ। कति डरलाग्दो कुरा अहिले हामी सुन्दछौँ। यो गएको 4 वर्षमा मात्र नेपालमा 20,000 मानिसहरूले आत्महत्या गरे। आत्महत्या गर्ने विचार दियाबलसले हालेको विचार हो, किनकि दियाबलस हत्यारा हो र उसलाई हत्या मनपर्छ। अनि यो पनि एउटा दियाबलसले हालेको एउटा विचार हो। अनि त्यसरी अन्य किसिमका थुप्रै विचारहरू हाल्न सक्छ। अनि त्यसलाई हामी नो भन्न सक्ने शक्ति हामीमा आवश्यकता पर्दछ। अर्को, हामीलाई मुक्ति प्रभुले दिइसक्नु भयो, छुटकारा दिइसक्नु भयो, तर पनि हामीले यीशुमा गएर हाम्रा पाप र क्षमाको निम्ति हामीले क्षमा माग्नै पर्छ। हामी कमी कमजोरीलाई हामीले धुनै पर्छ। यीशुलाई हामी पश्चाताप गर्नै पर्छ, हाम्रो पापलाई स्वीकार गर्नै पर्छ। अर्को, जो हामी हिस्सामा छौँ, जो हामी सङ्गतमा छौँ, एक अर्काको सङ्गतले गर्दा केही दायित्व हुन्छ। अनि हाम्रो जिम्मेवारी र दायित्वमा कहिलेकाहीँ हामी न्यूरिन पनि तयार हुनुपर्छ, झुक्न पनि तयार हुनुपर्छ। किनकि यदि झुक्दैनौँ भने, न्यूरिँदैनौँ भने हामी एक अर्काको भाग हुन सक्दैनौँ। अर्को, यीशु प्रभुले आफ्नो स्थान छोड्नु भयो, आफ्नो वस्त्र उहाँले निकाल्नु भयो र उहाँ ती निहुरेर व्यक्ति कहाँ पुग्नु। आज तपाईँहरूमा आफ्नो ठाउँ छोड्न सक्नुपर्छ। आफ्नो पद, आफ्नो अनुभव, आफ्नो कचोटि मान र मर्यादा हामीले छोड्न पनि सक्नुपर्छ। किनकि यीशुको सच्चाहरू चाहिँ आज सेवकहरू हुन्। अर्को हामी अन्तिम देख्यौँ कि हामी मुखले मात्र होइन, बोलीले मात्र होइन, हाम्रो काममा पनि त्यो प्रेम झल्किनुपर्छ। र येशूले पछि भन्नुभयो, म तिमीलाई पठाउँदैछु, जसले तिमीलाई ग्रहण गर्छ उनीहरूले मलाई ग्रहण गर्छन्, जसले मलाई ग्रहण गर्छन् तिनीहरूले मलाई पठाउनेलाई ग्रहण गर्छन्। र येशूद्वारा हामी पठाइनको लागि चाहिने योग्यता यो हो। आज हामीलाई भन्नु सक्ला, प्रभुको हामी चेला हौँ, प्रभुले मलाई प्रभुको काममा चलाउनु भएको छ। प्रभुको काममा, प्रभुको राज्यमा प्रभुले चलाउनको लागि चाहिने योग्यता त्यो के हो भन्दाखेरि नम्रता, आफूलाई निज ठानेर सेवामा समर्पित र येशूको उदाहरणलाई फलो गर्नेहरू हौँ। मलाई लाग्छ आज तपाईँलाई परमेश्वरले यहाँबाट थुप्रै कुराहरू प्रकट गर्नुभएको छ। साँच्चै हामीले ज्ञान पाएका छौँ, हामीले केही कुराहरू बुझेका छौँ र यो हाम्रो एउटा टाउको ज्ञान मात्रै होइन, तर यसलाई जसरी येशू प्रभुले व्यवहारमा उतार्नु भयो, तपाईँ र मैले आजै हामीहरूको सम्बन्धमा, हाम्रो घरबाट हुनसक्छ, श्रीमान श्रीमती, छोरा छोरी, हाम्रो घर परिवार, हाम्रो छेछड छिमेक, हाम्रो स्थानबाट हामी निक्लिन सकौँ र हामी पक्लन सकौँ, नम्र हुन सकौँ। अब यो नम्रता धेरैभन्दा धेरै मूल्यवान, एकदमै यो काहीँ नपुग्ने बिरानो कुरा भएको छ। अहिले सबैलाई माथि चढ्न मनपर्छ, माथि पुग्न मनपर्छ, तल आउनलाई, एउटा आफूलाई निज बनाउनलाई, आफूलाई पगाल्नलाई, सेवक बन्नलाई आज त्यो मिसनमा मान्छेहरू छैनन्। किनकि सबैलाई त पद र ओहदा माथि पुग्नुपर्छ। हरेक ठाउँहरूमा चाहिँ मान्छेलाई प्रमुख बन्नुपर्छ, अरू अधिकार जमाउनुपर्छ। हामी देशमै हेऱ्यौँ भने पनि तपाईँ देख्नुहुन्छ, अहिले धेरै जस्तो हामीहरूको न्युजमा, अहिलेको हामी पत्र पत्रिकामा हेऱ्यौँ भने जहिले त्यहाँनिर सङ्घर्ष, टक्राव छ। केमा? को चाहिँ हुन्छ अध्यक्ष, को चाहिँ हुन्छ प्रधानमन्त्री, त्यसलाई कसरी हटाएर म त्यहाँ पुग्ने, अनि दौड र तछाट मछाट छ। कचोटि सङ्घ संस्थाहरूमा पनि त्यो प्रमुख पदको लागि तछाट र मछाट छ। कचोटि मण्डलीहरूमा पनि आज त्यो ठाउँको लागि तछाट र मछाट छ, त्यहाँ लडाइँ छ। किन छ भन्दाखेरि मानिस पक्लन चाहँदैन, आफ्नो स्थान छोडेर तल आउन चाहँदैन, तर अझै माथि माथि जान चाहन्छ। र माथि माथि चढ्ने कुरा चाहिँ एन्टाई क्राइस्टको नेचर हो। क्राइस्ट त तल अनि तल आउनु भयो, तर एन्टाई भनेको विपरीत, मानिसलाई माथि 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 जान मनपर्छ। अनि आज तपाईँले मलाई साँच्चै प्रभुले देखाउनु भएको उदाहरण हामी आफूलाई विचार गरौँ। अनि कहिलेकाहीँ एउटा यो वचन सुन्दै गर्दाखेरि एउटा खालको कहिलेकाहीँ खतरा पनि हुनसक्छ। हामी जब वचन सुन्छौँ अनि प्रायः हामी अरूलाई देख्छौँ वचनमा,
हो वचनले सिकाए नमराउनु, खोइ त फलाना त, खोइ त मेरो बुबा त, खोइ त फलाना मैले चिनेको दाइ त, त्यो त माथि ठ्याक्कै मिल्यो जस्तो हामीलाई लाग्न सक्छ। तर वचनले अरूलाई ऐना देखाएको होइन, वचनले तपाईँ र मलाई ऐना देखाएको हो। के तपाईँ र म ऐनामा हेर्दै गर्दाखेरि यसो ऐनामा हेर्दै गर्दा मेरो बुबाको त नाक ठुलो पो रहेछ, त्यो पास्टर बा त कान लामो रहेछ भन्नुहुन्छ। तपाईँको आफ्नै अनुहार हेर्नुहुन्छ, आफ्नै दाढी काट्नुहुन्छ, आफैलाई सिँगार पटार गर्नुहुन्छ। तर परमेश्वरको वचन पनि एउटा ऐना हो। जब परमेश्वरको वचन सुनिन्छ यसले आफूलाई हेर्ने हो, आफैलाई चेक जाँच गर्ने हो, न कि हामी अरूलाई होइन। अनि यो कुरा खतराबाट हामी मुक्त हुनुपर्छ। कहिलेकाहीँ कता दियाबला चलाक छ, अनि त ठिकै छैन, अर्को पनि नराम्रो छ त। अनि यो संसारमा सबैले अर्कोलाई मात्रै देख्छन्, तर हामी हेर्न पनि मलाई, आफैलाई हेर्न पनि। अनि अर्कोलाई हेरेर आहालाई मनमा खुसी पनि लाग्ला, हो यस्तो रहेछ हो, तर आज मलाई हेर्नुपर्छ, अनि मलाई हेर्नुपर्छ। अनि मलाई लाग्छ तपाईँलाई प्रभुले यसमा धेरै आशीष दिनुभएको। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, तपाईँ धन्यको हुनुहुन्छ, तपाईँको वचन हाम्रो लागि ऐना हो। हामी यसमा आफूलाई देख्न सक्दछौँ। अनि प्रभु जब हामी आफूलाई देख्दछौँ अनि तपाईँ प्रभुसँग जब हामी दाँच्दछौँ प्रभु, हामी धेरै कुरामा कति प्रभु हामीले आफूलाई गलत भेटाउँदछौँ प्रभु। आज हामी तर गलत भेटाए तापनि हामीलाई सुधार गर्ने त्यो मौका तपाईँले दिनुभएको छ। हामीलाई शुद्ध बनाउन तपाईँ तयार हुनुहुन्छ, हामीलाई क्षमा दिन तयार हुनुहुन्छ। फेरि तपाईँले दिनुभएको उदाहरणमा हामी पछ्याउन सकौँ। परमेश्वर पिता तपाईँको प्रेम, प्रभु येशू ख्रीष्ट तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको संगति र सहायता हामीहरूसँग आज भोलि सदा सर्वदा एकनाश भइरहोस्, येशूको नाममा आमेन। जय मसीह।